नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ है। सम्पूर्ण कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरुमा हार्दिक नमस्कार। आज म कक्षा 10 को पाठ 5 लक्ष्मीप्रसाद देवकोटाको जीवनी लक्ष्मीप्रसाद देवकोटाको जीवनी खण्डको सम्पूर्ण अभ्यासहरु लिएर आएको छु। यसमा हामीहरु सुनाइ र बोलाइको अभ्यास पनि र भाषिक संरचना सृजनात्मक कार्यको पनि मैले अभ्यास बनाएर ल्याएको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि मैले यस्तै भिडियोहरु लिएर आउने गर्दछु। सबैभन्दा पहिला हामी अभ्यास खण्डको शब्द भण्डारमा जान्छौं। शब्द भण्डार दिएको शब्द र तिनका अर्थबीच जोडा मिलाउनुस् भनिएको छ। 1 नम्बरमा युग पुरुष भन्नुको अर्थ कुनै निश्चित समय सीमा भित्र महान व्यक्तित्व स्थापित गर्न सफल व्यक्तिलाई हामी युग पुरुष भनेर भन्छौं। कुनै समयमा कुनै पनि काममा पोक्त व्यक्तिलाई अथवा चिनिएको व्यक्तिलाई हामी युग पुरुष भनेर भन्छौं। नक्षत्र भनेको छ, नक्षत्र भनेको ज्योतिष शास्त्र अनुसार मानिसका असल खराब अवस्थाका संस्थापकलाई हामी नक्षत्र भन्छौं। जीवन भनेको शरीरमा प्राण रहेसम्मको अवस्था हो। धडाधड चाँडो काम सिद्ध्याउने गरी सरासर धमाधमलाई हामी धडाधड भन्छौं। मेट्रिकुलेसन हालको एसी सरको परीक्षालाई पहिला मेट्रिकुलेसन भनिन्थ्यो, अर्थात इन्डियातिर मेट्रिकुलेसन भनेर भनिन्थ्यो। अनि प्रज्वलित एकदम बलेको दन्केकोलाई हामी प्रज्वलित भनेर भन्छौं। परिवेष्टित भनेको चारैतिरबाट घेरिएकोलाई हामी परिवेष्टित भनेर भन्छौं। यसरी जोडा मिलाउनु होला। अब प्रश्न नम्बर 2 मा अनुच्छेदमा रेखाङ्कन गरेका संक्षिप्त शब्दका पूरा रूप लेखी पुनः लेखन गर्नुस् भनेको छ। संक्षिप्त रूपका हामीले पूरा लेखेर यसलाई हामीले पुरै बनाउनु पर्ने हुन्छ। जस्तै हामीलाई हेर्नुस् त यहाँ माध्यमिक विद्यालय मावि भनिएको थियो, माध्यमिक विद्यालय हो। अनि विद्यालय व्यवस्थापन समिति, यो विवेशलाई विद्यालय व्यवस्थापन समिति बनाउँछौं। अनि त्रिविलाई त्रिभुवन विश्वविद्यालय, उप्रालाई उपप्राध्यापक, अनि परजियालाई प्रमुख जिल्लाधिकारी, अनि त्यसपछि गोपलाई गोरखापत्र भनेर यसरी संक्षिप्त शब्दको पूरा रूप लेख्छौं। अब प्रश्न नम्बर 3 मा दिएको छ, दिएको अनुच्छेदबाट कुनै 3 वटा सिंगो शब्द पहिचान गरी तिनीलाई वाक्यमा पहिचान गर्नुस् भनेको छ। सिंगो शब्द संक्षिप्त शब्दको बारेमा तपाईहरुले कक्षा 9 मा पनि पढ्नु भएको छ। सिंगो शब्द हेर्नुस् त, प्राध्यापक 3 वटा सिंगो शब्द पहिचान गरेर हामीले लेख्दाखेरि प्राध्यापक भन्दाखेरि यो म विश्वविद्यालयमा प्राध्यापक बनेर शिक्षण गर्छु भनेर वाक्यमा प्रयोग गर्न सक्छौं। अनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान यो सिंगो शब्द, भाइ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कर्मचारी छ। त्रिभुवन विश्वविद्यालय, म त्रिभुवन विश्वविद्यालयमा पढ्छु भनेर यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौं। अब प्रश्न नम्बर 4 मा दिएको छ, दिएका पद पदावलीलाई आशय खुल्ले गरी वाक्यमा प्रयोग गर्नुस् भनिएको छ। यसरी हामीले पठन पाठन, मैले अर्थ मात्रै भनिदिन्छु, तपाईहरुले वाक्य देख्नुहुन्छ अवश्य पनि। पठन पाठन भन्नेको पढ्ने काम, पढाउने काम हुनु भन्नेको हो। अनि त्यसपछि देवासन हुनु भनेको मृत्यु हुनु भनेको हो। मन्त्रमुक्त पार्नु भनेको अर्थ कुनै पनि कुराले मोहित पार्नु भनेको हो। स्वर्णकाल भनेको स्वर्ण भनेको सुन जस्तै, काल भनेको अवधि, समयावधि भनेको अथवा राम्रो अवधि भन्न खोजेको हो। भुलभुलैया भन्नुको अर्थ थाहा नहुने, पत्ता नहुने कुरालाई भुलभुलैया भनेर भनिन्छ। अनि नवजात भनेको के हो? सानो शिशु अवस्थालाई नवजात भनिन्छ। तपाईहरुले यसरी वाक्यमा प्रयोग गर्नु होला। मैले वाक्यमा प्रयोग गरेर राखेको छु, तपाईहरुले भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। अब हामी बोध र अभिव्यक्ति खण्डमा जान्छौं। बोध र अभिव्यक्ति खण्डको 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुस् भनिएको छ। उच्चारण शुद्ध उच्चारण कस्तो हुन्छ मैले लेखिदिएको छु, तर तपाईहरुले लेख्नु पर्दैन, उच्चारण मात्रै गर्न जान्ने हो। मैले त्यो उच्चारण कस्तो हुन्छ भनेर मैले उच्चारण यतापट्टि लेखिदिएको छु। यो लेखाइ हो, यो उच्चारणमा यसरी उच्चारण गर्छ है त। अनि 2 नम्बरमा लक्ष्मीप्रसाद देवकोटाको जीवनी पालै पालो सशुर वाचन गर्नुस् भनेको छ। तपाईहरुले अवश्य पनि कक्षामा गरिसक्नु भयो होला। अब प्रश्न नम्बर 3 मा दिएको प्रश्नको उत्तर भन्नुस् भनेको छ। उत्तर भन्नुस् भनेको छ, हाम्रो क मा लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ भनेको छ। दोस्रो अनुच्छेदमा वर्णन गरिएको छ। जीवनीको अन्तिम अनुच्छेदको वाक्य कुन हो भनेको छ, मैले लेखिदिएको छु, तपाईहरुले हेर्नु होला है।
जीवनीमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन कुन सन्दर्भपछि आएको छ भनेको छ। यो कुन सन्दर्भपछि आएको कुरा छ यो पनि मैले लेखिदिएको छु, हेर्नु होला। किनकि व्याख्या गर्नुपर्ने छैन, केही व्याख्या गर्नुपर्ने बुझाउनु पर्ने कुरामा म तपाईँहरूलाई बुझाउँछु। भाषिक संरचनामा बुझाउनु पर्ने हुन्छ तपाईँहरूलाई, त्यसमा ध्यान दिउँला। यसमा मैले मात्रै सर तपाईँहरूलाई देखाएँ, किनकि भिडियो लामो हुन्छ है, त्यस कारणले गर्दा तपाईँहरूले बरु भिडियोलाई रोक्दै लेख्नुपर्ने भए लेख्नु होला। अब प्रश्न नम्बर 4 का प्रश्न दिएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। एकदमै आवाज ननिकालेर पढ्ने र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तपाईँहरूले क ख ग घ यिनीहरू तपाईँहरूले यसरी नै प्रश्नका उत्तर लेख्नु होला। अवश्य पनि तपाईँले अनुच्छेद पढेर उत्तरहरू लेख्न सक्नुहुन्छ। अब त्यसपछि हामी लक्ष्मीप्रसाद देवकोटा दिएका घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् जीवनीका आधारमा लेख्नुहोस् भनिएको छ। हेर्नुहोस् त, लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 मा भएको थियो। मनदेवी चालिसेसँग विवाह 1981 मा भएको थियो। म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण 1982 मा भएको थियो। आइएससी परीक्षा उत्तीर्ण उनले 1985 मा गरेका थिए। अङ्ग्रेजी पढ्न दरबार हाई स्कुलमा भर्ना 1977 मा गरेका थिए। आफ्नो एसियाली लेखक सम्मेलनमा सहभागी 2066 मा गरेका, के अरे 2006 मा गरेका थिए, 206 भएछ है। अनि डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्रीमा नियुक्ति बिक्रमसम्म 2013 सालमा भएको थियो। तपाईँहरूले यस्तै गरेर यसलाई जोड्नु होला। अब त्यसपछि हामी प्रश्न नम्बर 6 मा जान्छौँ। प्रश्न नम्बर 6 मा लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता कस्ता उतार चढावहरू आए उनको जीवनीका आधारमा लेख्नुहोस् भनेर भनेको छ। उनको जीवनमा आएका उतार चढावहरू के हुन् त भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। क नम्बरको पनि र ख नम्बरको पनि है। उहाँको जीवनमा आएको भनेको नै धेरै पटक उनको स्वास्थ्यमा, पारिवारिक स्थिति, आर्थिक स्थितिमा धेरै उनीहरूले पीडा भोग्नु परेको छ। तपाईँले अवश्य पनि उहाँको जीवनी पढ्दाखेरि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ, लेख्न सक्नुहुन्छ। यस्तै गरेर लेख्नु होला है। देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भनेको छ ख नम्बरमा हैन। यदि उनी देशप्रेमी नभइदिएको भए सायद उनीहरूले नेपाली भाषाका, नेपाली साहित्यका यत्रा ठुला किताबहरू लेख्नुपर्ने अनि विभिन्न साहित्यिक सिर्जना गर्नुपर्ने अवस्था पनि थिएन। उनी विदेश पलायन पनि हुन सक्थ्यो होला। यदि उनीहरूले देश प्रेमकै कारणले गर्दा उनी शिक्षा मन्त्रीसम्म पुगे र त्यसपछि क्रान्ति चेतना यदि नभइदिएको भए उनीहरूले विभिन्न लेखक सङ्घहरू, विभिन्न सङ्घ सङ्गठनहरूमा काम गरेर उनी आफ्नो कार्यलाई आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्दैनथ्यो होला। त्यस कारणले पनि हामी उनी देशप्रेमी र क्रान्ति चेतना भएका व्यक्ति हुन् भनेर भन्न सक्छौँ। यसलाई उत्तरमा यसरी लेख्नु होला। मैले सबै पढ्न चाहिनँ। त्यसपछि प्रश्न नम्बर 6 मा दिएको छ, 6 को ग मा दिएको छ देवकोटालाई आँसु कविका रूपमा चिनाउनुहोस् भनिएको छ। हामीलाई आँसु कवि भनेको के हो भन्ने कुरा थाहा नहुन सक्छ धेरै विद्यार्थीलाई। आँसु कवि भन्नुको अर्थ नै के हो भन्दाखेरि हामी सर भन्दाखेरि आँसु आउने कवि भन्नु होला फेरि हैन। आँसु आउने कवि चाहिँ होइन। आँसु कवि भन्नुको अर्थ नै के हो भन्दा एकदमै नरोकिएर लेख्न सक्ने कवि भनेर भनेको है। छिटो कविता लेख्न सक्ने, भन्न सक्ने कविलाई हामी आँसु कवि भन्छौँ। त्यो कसरी हामी भन्न सक्छौँ भन्दा उनीहरूले 10 दिनमा एउटा महाकाव्य नै लेखिदिए हैन। 1 महिनामा लेखिदिए उनीहरूले महाकाव्य। एकै रातमा उनीहरूले खण्डकाव्य लेखेका छन् कुञ्चिनी हैन। भनेपछि उनी त्यसरी लेख्न सक्ने सायद व्यक्ति हामी पाउन गाह्रो हुन्छ हैन। त्यसै कारणले उनीहरूलाई आँसु कवि भनेर भन्न सक्छौँ, किनकि उनी बोल्दाखेरि पनि कविताको माध्यमद्वारा बोल्न सक्थे। अनि लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ भनेको छ। उनको जीवनी पढ्दाखेरि र सुन्दाखेरि हामीलाई अचम्मै लाग्छ। एउटा साधारण व्यक्ति जस्ता व्यक्ति, तर अझसम्म पनि उहाँले लेखेका महाकाव्य जति अरूले लेख्न सकेका छैनन् हैन। उनीहरूले लेखेका साहित्यिक सिर्जनाहरू एउटा पनि छुटेको छैन। उहाँले उपन्याससम्म लेख्नुभएको छ, कथा लेख्नुभएको छ, जीवनी लेख्नुभएको छ हैन। त्यस कारणले गर्दाखेरि पनि उहाँको जीवनीबाट हामीले सङ्घर्ष गर्नुपर्छ
है सङ्घर्ष गरेपछि हामी जीवनमा विभिन्न कुरामा सफलता पाउन सक्छौँ हैन। हामीले कुनै प्रतिफलको आशा गर्नुहुन्न, मात्रै हामीले के गर्नुपर्छ, आफ्नो कार्यमा लागिरहनुपर्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। योभन्दा लामो लेख्न सक्छौँ हामी, मैले छोटो मात्रै लेखेको छु है। त्यसपछि व्याख्या गर्नुहोस् भनेको छ देवकोटा महासागर जस्तो प्रतिभा देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँगुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र भनेर भनेको छ। यो भन्नुको अर्थ नै के हो भन्दा तपाईँहरूले यो लेख्नु होला है, मैले अलिकति बुझाउने प्रयास गरेँ। देवकोटाको महासागर जस्तै प्रतिभा थियो है, उनको अथाह प्रतिभा थियो, कथा कविता निबन्ध है अनि उपन्यास लेख्ने। उनको साहित्यको कुरा गर्ने हो भने उनी महासागर जस्तै हुन्। त्यहाँबाट एक गाग्री पानी निकालेर महासागर रेतिँदैन है। त्यस्तै गरेर उहाँको प्रतिभा पनि त्यस्तै थियो। उहाँबाट एउटा मात्रै निकालेर पनि केही छैन हैन। उहाँबाट कविता मात्रै आउने होइन, कथा निबन्धहरू पनि आएका छन् हैन। अनि त्यस कारणले गर्दा उनी भनेका महासागर जस्तै प्रतिभा भएका व्यक्ति हुन्। तर त्यो महासागर भएको व्यक्ति कति बेला थिए भन्दाखेरि राणाहरूको निरङ्कुश शासनको बेला थिए। राणाहरूको बेला जति बेला बोल्नै पाइदिन थियो भने त्यति बेला उनी एउटा साहित्यिक सिर्जना गर्ने व्यक्ति जन्मिएका थिए। उनीहरूले सोझो हिसाबले साहित्य सिर्जना गर्न पाउँदैनथे हैन। उनीहरूले कसैको विरोध गर्न पाउँदैनथे त्यति बेलाको अवस्थामा। तर पनि उनीहरूले त्यत्रो साहित्यिक सिर्जना गर्नु भनेको सायद सानोतिनो कुरा थिएन हैन। त्यस कारणले गर्दा यहाँ भन्न खोजेको नै के भन्दा महासागर जस्तो प्रतिभा भएर तापनि निरङ्कुशताको अगाडि रोकिएन, तर अझै पनि सलल बग्ने कहाँ हुन्थ्यो र भनेर भन्न खोजेको छ। अरू त तपाईँहरूले लेखेको कुरा हेरेर थाहा पाइहाल्नुहुन्छ। अब त्यसपछि 7 नम्बरको कमा देवकोटाको महासागर जस्तो प्रतिभा यो भइहाल्यो है। त्यसपछि हामी खमा जान्छौँ। हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटै पर्वत श्रृङ्खलाको बुलबुलैयामा बिलाउने छैन भनेको छ। उनी जब विश्वमा लेखक सङ्घको सम्मेलनमा गएका थिए त्यति बेला भनेको कुरा हो उनीहरूले हैन। हिउँको माझमा जन्मेको हाम्रो साहित्य नेपाल भनेको यहाँ भन्न खोजेको नेपाल भनेको एउटा हिमालले भरिएको देश हो, हिमाली देश हो हैन। हिमाली देशमा धेरै प्रतिभाहरू छन्, धेरै साहित्यिक सिर्जना गर्ने व्यक्तित्वहरू छन् हैन। त्यो हिमालभित्र नेपालभित्र मात्रै बसेको, नेपालभित्र मात्रै सिर्जना गरेको सिर्जना त्यो हिमालबाट बाहिर ननिस्कने होइन है। नेपालको पर्वत श्रृङ्खलाबाट पनि बाहिर निस्कन सक्छ। भन्नुको अर्थ विश्वका साहित्यसँग प्रतिस्पर्धा गर्न सक्छ। नेपालको साहित्य नेपालभित्र मात्रै रहँदैन, विश्वका साहित्य जति महत्त्वपूर्ण छन्, नेपालका साहित्यहरू जति राम्रा छन् त्यस्तै साहित्य नेपालका साहित्य पनि हुन सक्छन्। विश्वको साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने साहित्य हुन सक्छन्। त्यस कारणले गर्दा नेपालको साहित्य हाम्रो पर्वत श्रृङ्खलाभित्र मात्रै, नेपालको भूमिभित्र मात्रै होइन कि विश्वका अन्य साहित्यिक सिर्जना साहित्य स्रष्टाहरूमा आज पनि जानेछ। नेपालको साहित्य हेरेर, नेपालको साहित्य पढेर विश्वका साहित्यकारहरूले पनि ज्ञान लिन सक्ने खालको त्यति प्रतिस्पर्धी हुन सक्छ नेपालको साहित्य भनेर यहाँ भन्न खोजिएको छ। त्यसपछि हामी 8 नम्बरमा लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा गर्नुहोस् भनेको छ। यो कुरा त तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ हैन। लक्ष्मीप्रसाद देवकोटाले साहित्यमा के योगदान दिए भनेर भनेको उनीहरूले लेखेका कविताहरू भन्ने, उनीहरूले लेखेका महाकाव्यहरूको खण्डकाव्यहरूको लेख्ने, उनीहरूले निबन्ध लेखेको कुरा अनि उपन्यास लेखेको कुरा हैन, कथाहरू लेखेको कुरा तपाईँहरूले यसरी लेख्नुभयो भने त्यो नै यसको उत्तर हो है त। अरू सबै कुरा त यहाँ लेखेको छ, तपाईँहरूले हेरेर लेख्न सक्नुहुन्छ। मैले त्यति नै भने, भिडियोलाई रोकेर लेख्नु होला। बोध र अभिव्यक्ति खण्डमा भनेको छ दिएको अनुच्छेदबाट मुख्य 4वटा बुँदा टिप्नुहोस् भनेको छ। हामीलाई अनुच्छेद दिएको छ हाम्रो किताबमा हैन। यो धेरै पटक हामीले गरिसकेका छौँ, कक्षा 9मा पनि गरिसकेका छौँ र कक्षा 10का पनि अघिल्ला पाठहरूमा बुँदा टिपोट गरेर सारांश लेख भनिसकेको छ। हेर्नुहोस् त, नेपालको काम समाजको तथा व्यक्तिको आवश्यकता पूर्ति गर्नु रहेको
भनेर यहाँ हामीले के गर्नु हुँदैन, समापिका क्रियापदको प्रयोग गर्नु हुँदैन भनेर हामीले जानिसकेका छौँ। अब यसको सारांश यसरी लेख्न सक्छौँ। हामीले सारांश लेख्दाखेरि जहिले पनि त्यो मिल्दोजुल्दो शीर्षक राख्नुपर्छ, त्यसमा राखिएको छ नेपाली भाषाको संरक्षण भनेर। अब यसलाई हामीले छुट्टो पारेर हामीले लेख्दाखेरि यहाँ जम्मा 115 शब्द, 29वटा सारांशमा हुनुपर्ने शब्द। यो कसरी गरिएको तपाईँहरूलाई थाहा छ। 115 लाई 3 ले भाग गरिएको अनि त्यसपछि 29 राखिएको हो। अनि तपाईँले यो सारांश लेखिसकेपछि जतिवटा शब्द भए त्यसलाई यहाँ राखिएको है त। यो 1/3 लेख्ने यो तरिका हो। हामीलाई परीक्षामा यो 4 5 नम्बरको आउँछ, 2 नम्बरको बुदा टिपोट गर्ने र 3 नम्बरको 1/3 सारांश लेख्ने। अब हामी बोध र अभिव्यक्ति खण्डको 10 नम्बरमा जान्छौँ। व्यक्तित्वको ढाँचाबारे दिएको अनुच्छेद अध्ययन गर्नुहोस्। त्यस्तै माध्यमिकताको विद्यालयमा तपाईँले एउटा विज्ञापनको लागि तपाईँले कतै के दिनु पर्यो भने तपाईँले एउटा व्यक्तित्व तयार गर्नुहोस् भनेर भनिएको छ होइन। व्यक्तित्व तयार गर्दाखेरि नाम लेख्नुपर्छ, जन्ममिति लेख्न पर्यो, आमा बुवाको नाम, स्थायी ठेगाना लेख्न पर्यो, अनि अस्थायी ठेगाना छ भने अस्थायी ठेगाना लेख्न पर्यो, शिक्षा दीक्षा कहाँबाट कति गरिएको हो त्यो लेख्न पर्यो, पेसा व्यवसाय लेख्न पर्यो होइन, रुचिको क्षेत्र के हो, कामको अनुभव कतै कहाँ के गरिएको छ, अनि तालिम लेख्न पर्यो, विशेष दक्षता केही छ कि अरू, अनि त्यसपछि सम्पर्क नम्बर, इमेल, हस्ताक्षर लेख्नु पर्यो। यो छोटो मात्रै हो है। अझै तपाईँहरूले यो व्यक्तित्व भन्नुको अर्थ अङ्ग्रेजीमा बायोडाटा भन्नुहुन्छ, करिकुलम भिटा भन्नुहुन्छ होइन। तपाईँले त्यहाँ कति सालमा कुन अध्ययन गर्नुभएको छ त्यो लेख्नुपर्छ, काम गरेको कुन ठाउँ, कति वर्ष, कति अवधि, त्यो पनि लेख्न पर्छ। मैले मात्रै छोटो तपाईँहरूलाई यो तरिका लेखिदिएको हो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईँको भविष्यमा कस्तो व्यक्ति बनौँ जस्तो लाग्यो लेख्नुहोस्। तपाईँलाई कस्तो व्यक्ति बन्न प्रेरित भयो कि भएन त है। कसैलाई अलिअलि कविता लेख्नुहुन्छ भने अवश्य पनि मैले कविता लेख्नुपर्छ, लक्ष्मीप्रसाद देवकोटाको जस्तै कवि बन्न पर्छ भन्ने लाग्ला होइन। कोही एकदमै नाजुक स्थितिको व्यक्ति भए तापनि विभिन्न सङ्घर्षहरू गरेर मान्छे सफल बन्न सकिँदो रहेछ भन्ने पनि लाग्छ कसैलाई होइन। जीवनीबाट त्यो जीवनी अरूको बारेमा पढ्नु मात्र होइन, हामीले केही कुरा सिक्नु पनि हो, त्यहाँबाट प्रेरणा लिनु पनि हो। त्यस कारणले अवश्य पनि तपाईँले आफ्नो मनमा लागेको कुरा मैले यस्तो बन्नुपर्छ, यस्तो बन्नु पर्दो रहेछ भनेर जे सोच्नुहुन्छ तपाईँहरूले त्यो कुरा लेख्नु है त। अब त्यसपछि 12 नम्बरमा देवकोटा छाँगो सँगसँगै चाहिँ कविता लेख्ने कवि हुन् भन्ने भनाइप्रति सहमति प्रकट गर्दै पाठक प्रतिक्रिया लेख्नुहोस् भनेको छ। यो भन्नुको अर्थ देवकोटा छाँगो सँगसँगै चाहिँ तपाईँले झरना देख्नुभएको होला, अवश्य पनि झरना देख्नुभएको व्यक्तिलाई पानीको झरना कसरी पानीको झरना सँगसँगै आएको हुन्छ है। त्यो झरनाको पानी कति बेला पनि रोकिँदैन, त्यो आइरहन्छ है। हो त्यस्तै गरेर देवकोटा भित्र पनि त्यस्तै प्रतिभा थियो, जहाँ उनीहरूले कविता लेख्दाखेरि नरोकिएर एक नासै गरेर त्यो झरनाको पानी झरे जस्तै गरेर उनीहरूले कविता लेख्न सक्थे भनेर हामीले त्यसरी लेख्नुपर्छ होइन। अवश्य पनि तपाईँहरूले यही अनुसार लेख्नुहोला। तपाईँले यो यस्तै कुराहरू अगाडि पनि धेरै वर्णन गरिसकेको छ, लेखिसकेको छौँ हामीले। त्यस कारणले गर्दा तपाईँहरूले यसरी लेख्नु होला यसलाई। त्यसपछि 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनि तपाईँले पढेर यी उत्तर त मजाले पत्ता लगाउन सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ है। मात्रै तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ने भाषिक संरचना होला जस्तो लाग्छ। भाषिक संरचना पनि त्यति अप्ठ्यारो छैन, यसमा कारक र विभक्तिको बारेमा छ होइन। कारक पक्की भवनमा आश्रय लिनुपर्छ, वाक्यमा प्रयोग भएका कारक र विभक्ति लेख्नुहोस् भनेको छ। तपाईँले कारक र विभक्ति पढ्नु भएको छ कि छैन है। पढ्नु भएको छ, अवश्य पनि पढ्नु भएको छ, कक्षा 9 सम्म अलिअलि पढ्नु भएको छ। अझै पनि बिर्सिएको छ, अझै धेरै जान्न मन छ भने अवश्य पनि तपाईँहरूले यही च्यानलमा तपाईँहरूले हेरेर यहाँ मैले पुरै भिडियो बनाइदिएको छु कारक र विभक्तिको बारेमा स्पष्ट गरेर
र कस्ता खालका प्रश्न आउँछन् त्यो पनि मैले बनाइदिएको छु। त्यसमा गएर तपाईँले भिडियो हेर्नु होला। अनि यो यहाँ कारक भनेको भवन हो, अनि अरू पनि कारक हुन् तर विभक्ति जोडिएको छैन, त्यस कारणले लेखिएन। भवन अधिकरण कारक हो, मा भनेको सप्तमी विभक्ति हो। यो कसरी हो हामी पछिल्लो भाषिक संरचनामा पनि स्पष्ट पार्नेछौँ म त्यसको बारेमा। अनि त्यसपछि यसमा अनुच्छेदमा सरल र तिर्यक कारक जनाउने दुईवटा वाक्य लेख्नुहोस् भनेको छ। सरल कारक भनेको के होला? सरल कारक भनेको के हो भन्दा ले, लाई, बाट, द्वारा जस्ता विभक्ति चिन्ह लागेको छैन, विभक्ति चिन्ह जोडिएको छैन भने त्यसलाई हामी सरल कारक भनेर भन्छौँ है, मैले अहिले नै भने। अनि तिर्यक कारक भनेको के हो भन्दाखेरि तिर्यक कारक भनेको कुनै पनि शब्दको पछाडि अथवा कारकको पछाडि के लागेको विभक्ति चिन्ह जोडिएको छ भने त्यसलाई हामी तिर्यक कारक भनेर भन्छौँ है। अब तपाईँले बुझ्नुपर्ने कुरा अझ सरल र तिर्यक कारक कहाँबाट आयो भन्ने पनि हुन्छ। कारक त 6 प्रकारका छन् भन्ने हामीले धेरैलाई थाहा छ, तर सरल र तिर्यक कारक पनि छ। सरल र तिर्यक कारक भनेको संरचनाको आधारमा हो, कसरी बनेको छ भनेर सरल र तिर्यक गरेर दुई प्रकारमा विभाजन गरिन्छ भने अधिकरण यो अरू 6वटा कारकहरूको कसरी हो भन्दाखेरि ती अर्थको आधारमा वर्गीकरण गरिएका कारक हुन्। त्यसको बारेमा अझै भन्नेछु। यो तपाईँहरूले यसरी लेख्नु होला हैन, छेला अगाडिका अनुच्छेदमा तपाईँहरूले यो त मजाले सक्नुहुन्छ इको। अब त्यसपछि सुनाइ र बोलाइ। सुनाइ र बोलाइको तपाईँहरूले सुनाइ पाठ कस्तो छ भनेर सुन्नको लागि तपाईँले युट्युबमै गएर मैले राखेको छु, त्यसमा पनि सुनाइ पाठ र प्रश्नका उत्तर सहित राखेको छु भने यसमा पनि मैले उत्तर मात्रै भनिदिनेछु है, उत्तर मात्रै देखाइदिनेछु। अनि यसरी क र ख 1 नम्बर र 2 नम्बरका तपाईँले यसरी लेख्नु होला। 1 र 2 नम्बरको यो सुनाइ पाठ। सुनाइ पाठ फेरि एकदमै राम्रो छ है, तपाईँलाई एकदमै काम लाग्ने खालको, एकदमै मोटिभेसन गराउने खालको छ। तपाईँले अवश्य पनि च्यानलमा गएर हेर्ने होला। मैले भर्खरै यो राखेको छु सुनाइ पाठ, तपाईँले हेर्नु होला है त, हेर्नु होला, सुन्नु होला, त्यसमा पनि उत्तरहरू छन्। अनि त्यसपछि अब भाषिक संरचना र वर्णविन्यास जान्छौँ हामी। व्याकरण खण्डमा अलिक बुझ्नुपर्ने कुरा यतै छ है, किनकि यो हामीलाई कक्षा 10मा मात्र होइन, कक्षा 11, 12, BEd पनि चाहिन्छ। त्यस कारणले गर्दा यो हामी यति अनुच्छेद तपाईँको किताबमा छ, यो अनुच्छेद पढ्नुभयो भने तपाईँ कारकको बारेमा धेरै कुरा जान्नुहुन्छ। हेर्नुहोस् त, म यसको बारेमा बुझाउने प्रयास गर्छु तपाईँहरूलाई है। व्याकरणपुरको एउटा टोलमा कारक परिवार बस्थ्यो। भन्नुपर्दा कारक भनेर भनेको कारकका 6 सन्तान थिए। मैले अघि नै भने अर्थको आधारमा कारकका 6वटा प्रकारहरू छन्। एउटा कर्ता कारक हो, कर्म, करण, सम्पादन, अपादान र अधिकरण कारक गरेर 6 प्रकारका कारकहरू रहेका छन् भन्न खोजेको है त। यी सबैको काम आवश्यकता अनुसार वाक्यमा आएका पदलाई क्रियासँग त्यसको अर्थका आधारमा फरक फरक सम्बन्ध सहित वाक्यलाई अनुशासनमा राख्नुपर्ने थियो भनेर भनेको छ। हेर्नुहोस् त, कारक भन्नुको अर्थ नै के हो, कारकको काम नै के हो भन्दाखेरि वाक्यको क्रियापदसँग सम्बन्ध राख्नु। क्रियापदसँगको सम्बन्धको आधारमा नै हामी कारक छुट्याउँछौँ, जुन अर्थको आधारमा फरक फरक सम्बन्ध हुन्छ है। उनीहरूले कर्तालाई बोलाएर भने, हेर कर्ता, तिमीले क्रियाले अराएको काम गर्नु। हेर्नुहोस् त, क्रिया यो भन्नुको अर्थ के हो भन्दा क्रियाको असर कहाँमा पर्ने हो, कर्तामा पर्ने हो, अथवा कर्ताद्वारा नै क्रियापद चल्ने हो। त्यस कारणले गर्दा यो कर्ता कारक भनेको कर्ता नै प्रमुख हुन्छ यहाँ है। अनि तिमीलाई चाहियो भने लेको सहयोग पनि लिन सक्छ भनेर भनेको छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँ कर्ता कारकको पछाडि ले विभक्ति चिन्ह लागेको हुन्छ भनेर भनेको है त। अनि त्यस दिनदेखि कर्ताले क्रियाको काम सम्पन्न गर्न थाल्यो, त्यस दिनदेखि कर्ताले क्रियाको काम सम्पन्न गर्न थाल्यो है। अनि त्यसपछि उनीहरूले कर्मलाई भने, हेर कर्म, तिमीलाई क्रियाले काम गर्दा अलि असर वा प्रभाव पर्न सक्छ, राम्ररी ख्याल गर्नु है भनेको छ। यो भन्नुको अर्थ क्रियापदको असर कर्ममा पर्छ, कुनै शब्दमा पर्छ भन्ने त्यो कर्मकारक हो। तिमीलाई चाहिँदा लाइले सघाउला भन्नुको अर्थ लाई विभक्ति लाग्ला, द्वितीय विभक्ति भनिन्छ है। त्यसका पछि करणलाई बोलाएर भने, हेर करण, तिमी चाहिँ कर्ताले गर्ने कामका लागि क्रियाको साधन बन है भनेको छ। तिमी कर्ताको साधनको काम गर्दछौ भने वाक्यमा साधनको काम गर्नेलाई हामी करण कारक भन्छौँ।
यसमा पनि ले अर्थात् बाट पनि विभक्ति आउन सक्छ। त्यसपछि सम्पादनलाई के भने भन्दाखेरि सम्पादनलाई क्रियाले दिएको पाउने अर्थमा वाक्यमा खटिन हराए र यसलाई लाई अथवा लागि निम्ति आउन सक्छन्। अथवा हामी छोटो रूपमा के भन्न सक्छौँ भन्दा कसैको लागि काम गरिन्छ भने त्यसलाई हामी सम्पादन कारक भनेर भन्छौँ है त। अपादान कारक भनेको देखिबाट जस्ता संकेतार्थ साथ छुट्टिने अर्थमा प्रयोग हुनु भनी खटाएका छन्। यो भन्नुको अर्थ यो छुट्टिने जनाउँछ। यसले अधिकरण कारक भनेको कामको समय र स्थानगत आधार दिनु भनी आदेश दिएका छन् है। यसमा मा विभक्ति जोडिन्छ। त्यसपछि सबैले आफ्नो जिम्माको काम गरौँ अनि कारकलाई व्याकरणपूर्वक असाध्य अनुशासित परिवार भन्ने छन् भनी उनीहरूले सुनाए। एउटा कुरा ख्याल गर, को काकी जस्ता चिन्ह लागेका शब्द चाहिँ कारक होइनन् नि भनेर तिनीहरूले नजिकको पदसँग मात्र सम्बन्ध जनाउँछन् भनेर भनेको छ। हेर्नुहोस् त, कथाको आधारमा हामीलाई कारक सिकाउन खोजेको छ है। अझै धेरै कुरा तपाईँहरूले अवश्य पनि युट्युबमा गएर हेर्नुहोला, सिक्नुहुनेछ है त। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा भनेको छ दिएका रेखाङ्कित शब्दको अर्थको आधारमा कारक चिनाउनुस् भनेको छ। रेखाङ्कन गरिएका शब्दहरू अर्थको आधारमा 6 वटा कारक मध्ये कुन कुन हुन् भनेर हामीले यसरी चिनाउन सक्छौँ है। हरिले भनेको कर्ता कारक हो, सिन्काले करण कारक हो, कान भनेको यहाँ कर्म कारक हो, 2 ठाउँमा छ है। घरबाट अनि अपादान कारक भनेर यस्तै गरेर तपाईँहरूले कारक र विभक्ति छुट्याउनु होला है। अनि त्यसपछि 3 नम्बरमा दिएको अनुच्छेदमा रहेका रेखाङ्कित कारक सरल र तिर्यक के हुन् पहिचान गरी छलफल गर्नुहोस् भनेको छ है। सरल कारक हुन् कि तिर्यक कारक हुन् के हुन् कक्षामा छलफल गर्ने मात्रै हो हैन। छलफल गर्नुको अर्थ सुनिताले भनेको यी जो न लेलाईबाट द्वारा जोडिएका छन्, मा जोडिएका छन्, ती तिर्यक कारक हुन्। जो जोडिएका छैनन् ती के हुन् सरल कारक हुन् भनेर हामीले लेख्न सक्छौँ है। सरल र तिर्यक कारक प्रयोग भएका 3 वटा वाक्य लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट लेख्नुहोस् भनेको छ। मैले यसरी लेखिदिएको छु, तपाईँहरूले लेख्नु होला है त। तपाईँहरूले यसलाई मजाले भिडियोलाई रोकेर लेख्नु होला। अब 5 नम्बरमा अनुच्छेदबाट विभक्ति लागेका 4 वटा शब्द टिप्पणी गरी तिनको कारक छुट्याउनुहोस् भनेको छ। विभक्ति लागेका ले लाईबाट द्वारा हैन अनि मा त्यस्ता विभक्ति लागेका छन् भने तपाईँले त्यस्ता शब्द छुट्याउनुहोस् भनेको छ। जस्तै हेर्नुहोस् त, कलेजमा त्यसको अधिकरण कारक हो, घरबाट अपादान कारक हो, विद्यार्थीलाई कर्म कारक हो अनि मार्करले करण कारक हो। अनि 6 नम्बरमा सबै प्रकारका विभक्ति लागेको एक सङ्गीतकारको बारेमा लेख भनेको छ। सङ्गीतकारको बारेमा छोटो लेखेको छ अमर गुरुङको बारेमा हैन। यसमा ले सबै विभक्ति लागेका छन्, ले लाईबाट द्वारा मा हैन भन्नुको अर्थ 6 वटा विभक्ति छन्। ती विभक्तिहरू के अरे 7 वटा विभक्ति छन्, 7 वटा विभक्ति लागेका छन् प्रकार है। 7 प्रकारहरू रहेका छन्। देवकोटा लक्ष्मीप्रसाद देवकोटाको जीवन एउटा छे परिभएका 4 वटा शब्द टिप्नुहोस् भनेको छ। शिक्षित, नक्षत्र, अनुशिक्षण र कक्षामा भन्ने तपाईँले मजाले सक्नुहुन्छ है त। अब हामी 8 नम्बरमा दिएका छ र छ प्रयोग भएका शब्द पर्ने गरी छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। हाम्रो मैले बोल्ड गरिएका छन् ती शब्दहरू तपाईँले हेरेर यस्तै गरेर अनुच्छेद लेख्न सक्नुहुन्छ। अब 9 नम्बरमा दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। त्यही गेको बारेमा छ हैन। तपाईँले यसरी यसलाई शुद्ध पारेर पुनर्लेखन गर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो सृजना र परियोजना कार्यमा इन्दिरा पर्साईको जीवनी तयार गर्नुहोस् भनेर भनेको छ। इन्दिरा पर्साईको जीवनी छोटो रूपमा मैले यसरी बनाएको छ। त्यस्तै गरेर तपाईँहरूले जीवनीलाई यसरी आफ्नो कपीमा लेख्नु होला हैन। इन्दिरा पर्साई एउटा साहित्यकार हुन्। भारतमा जन्मिए तापनि उनी काठमाडौँमा आएर बसोबास गरेर विभिन्न कथा, कविता, उपन्यासहरू लेखेर आफ्नो नाम साहित्यकार भनेर उनीहरूले आफूलाई चिनाएकी छन् र उनीहरूले विभिन्न पुरस्कारहरू पनि जितेकी छन् हैन। पुरस्कार पनि पाएकी छन्। युवा वर्ष पुरस्कार, मैनाली पुरस्कार हैन अनि राष्ट्रिय प्रतिभा पुरस्कार जस्ता पुरस्कारहरू पनि पाएकी छन्। त्यसै कारणले गर्दा नै उनी नेपाली साहित्य र नेपाली समाजको लागि एउटा अनुकरणीय व्यक्ति हुन् भनेर हामीले यसरी उनको जीवनी लेख्न सक्छौँ। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँलाई अवश्य पनि
अहिलेसम्म भिडियोलाई हेर्नुभएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो लामो भएको हुनसक्छ किनकि सम्पूर्ण अभ्यासहरू एकै भिडियोमा टुङ्ग्याउनु पर्ने भएको छ र सम्पूर्ण कुराहरू मैले वाचन गर्न सकिनँ किनकि अझै भिडियो लामो हुने भएको कारणले गर्दा तपाईँहरूले अवश्य पनि रोकेर लेख्नुभयो होला र केही नबुझेको कुरा छ भने तपाईँले कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियोलाई हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट गरौँला। धन्यवाद।